3. सरकारी गोरखधन्दा। यो मिलाउने शब्दसँग हाकिमको अपूर्व प्रेम रहेछ भन्ने कुरा बिस्तारै बुझ्न थाले। घरमा सवारी हुँदा सकभर काज मिलाउने, नभए बिदा मिलाउने। श्रीमतीलाई घुम्न जाँदा गाडी मिलाउने, दसैँ आउँदा बजेटबाट खसी मिलाउने। बैठकमा रक्सी खाँदा कोका कोलाको बिल हालेर मिलाउने। अचम्मै रहेछ। सरकारी काममा त आगो र पानी पनि मिल्दो रहेछ, तेल र पानी पनि मिल्दा रहेछन्। बिस्तारै मेरो ज्ञान चच्चो उग्रदै गइरहेका थिए। अलि पछि गएर यो मिलाउने कुराको ठुल्ठुला कार्यक्रमहरूको पनि सुइँको पाएँ। सरकारी खेतीमा हाल्न ट्रकका ट्रक मलखाद कागजमा मात्र किनेर मिलाइदो रहेछ। अनि कागजमा किनेको मलखाद बारीभरि मिलाइयो भनेर कागजमा सयौं ज्यामीको हिसाब मिल्दो रहेछ। अनि सबै सरोकारवालाहरूको भाग शान्ति रकम थपक थपक मिल्दो रहेछ। पहिलो जागिर खाएको 5 वर्षमा धेरै उतार चढाव भए। लोकसेवा पास गरेर मुखियाको नियुक्ति थाप्दा उमङ्ग अर्कै थियो। रेन्जरले घुस खाएर हत्तु पारेका ठाउँमा तत्कालीन शाही चितवन राष्ट्रिय निकुञ्जका वार्डेन रामप्रीत यादवले मेरो केटौले बुद्धिमा घुस खाने कुरा पसि नसकेको होला भनेरै त पठाएका होलान्। घुस त बुद्धिले भन्दा पनि परिस्थितिले खान सिकाउँदो रहेछ भन्ने तिनले सायद बुझेका थिएनन्। निकुञ्जभित्र घाँस दाउरा काट्न पनि गाउँलेहरू घुस टक्र्याउन आउँदा रहेछन्। मेरो बसाइ निकुञ्ज सुरक्षाका सैनिकहरूकै बीचमा हुन्थ्यो। पोस्टपति हवलदार थिए, म प्रशासनको इन्चार्ज रहे। गाउँलेले टक्र्याएको घुस हवलदारले सर्लक्क बुझाउने अनि मेरा हातले भागशान्ति बाँड्नु पर्ने। म जागिरमा निकुञ्ज छिर्दा साउनको महिना थियो। अत्यासै लाग्ने गरी पानी पर्ने समय। त्यसलाई अफ सिजन भन्दा रहेछन् सैनिकहरू। पानी बिदा भएपछि निकुञ्ज छिर्नेको लर्को लाग्छ रे। अनि घुसको पनि सिजन सुरु हुने रहेछ। मभन्दा पहिलेको एउटा रेन्जर त बाबिया काट्न घुस लिँदा बाबियाको रुख चाहिँ नढाल्नु है, हाँगाबिगा मात्र काट्नु भनेर आदेश दिन्थ्यो रे। अझ सिजन लागेपछि गाउँलेहरू निकुञ्ज पस्दा समातिए र त्यो समूहमा तरुणीहरू पनि परे भने तरुणीहरूको स्वाद त कति चाख्नुहुन्छ रे। अझ मौका परे त तरुणीहरू पोस्टमा बासै बस्ने गरी रिझाउन पनि आइपुग्छन् रे। बाघ र गैंडाका बीचमा घुसको हिसाब मिलान गर्नुपर्ने, धत्तेरीका। भर्खर जुङ्गाको रेखी बस्या केटोले यो के भाउतो गर्नु पर्या होला, मनमा जङ्ग चल्यो। ती पल्टनेहरू चाहिँ मेरो उमेर र पढाइ देखेर तिमी त सेकेन्ड लपटनमा लड्नुपर्छ भनेर उक्साउँथे। सैनिकको डाग्रे पोसाक भिराएर कम्ता तालिम दिएनन् त ती बज्याहरूले। म पनि केटौले बुद्धिन परे, होमा हो मिलाउँदै आफूलाई सेकेन्ड लप्टन नै ठान्दै तालिम लिइटो परे। खेल खेलमै भए पनि रमाइलो त भयो। तर यो जङ्गलको बीचमा मेरो मन थामिएन। त्यसमा पनि घुसको व्यवस्थापन गर्न मेरो दिमागले पचाउँदै पचाएन। 4 महिनापछि अर्कोपल्टै सहलेखापाल पदको लोकसेवाको विज्ञापन खुल्यो। त्यसमा पास गरी म त्यो घुसको जन्जालबाट 5 महिनामा उम्किएँ। ताउलोबाट उम्केको माछो भुङ्ग्रोमा खस्यो भन्ने उखान मेरोमा ठ्याक्कै लागु भयो। लेखापाल पास गरेर नियुक्ति बुझेर कार्यालयमा जाने बित्तिकै हाकिमले तर्साए। लेखाको काम त खुब गाह्रो पो हुन्छ त, पहिला लेखाको काम गरेकै रहेनछौ, तैपनि सरकारले पत्याएछ। 1-2 महिना यसो बुझ, काम सिक, अनि बल्ल दिउँला चेक लेख्न, सही गर्न र भाउचर उठाउन पो भन्छन् बा हाकिम त। भाउचर उठाउन, चेक लेख्न, फाटबारी बनाउन सबै पढ्या छु, जान्या छु, सक्छु भन्दा पनि सुन्या नसुने पो गर्छन् हाकिम प्राणी। पछि थाहा भयो, हाकिम अरू कर्मचारीहरूसँग भन्दा रहेछन्, हेर न, भर्खर आमाको दुध छोडेर आएको रहेछ, त्यसले लेखा चलाउँछ रे। कसरी पत्याएको होला अघि सरकारले पनि। पहिलो महिनाको लेखापालको तलब सिनकै नबाजी थापे। 685 रुपैयाँ तलब। त्यति पैसाले त मैले संसारै किन्छु जस्तो लाग्यो। तलबसँगै हाकिमले खुसुक्क 2000 हातमा हालिदिए। म चकित भएँ। सोधे, के गर्नुपर्ने हो यो 2000 ले? यो तपाईँका लागि हो, राख्नुस् न, हाकिमले खुसुक्क भने। ए रातै, तर यो हो चाहिँ के का लागि? मैले वाल्ल परेर हाकिम साहेबसँग प्रश्न राखेँ। यो यसो मिलाएको हो क्या? हाकिमले बताए। यसो मिलाएर मिलाउने चलन छ क्या? सरकारी कार्यालयमा हुन्छ सबैतिर, मिलाएर बुझ्नुस् न। यो मिलाउने शब्दसँग हाकिमको अपूर्व प्रेम रहेछ भन्ने कुरा बिस्तारै बुझ्न थालेँ।
घरमा सवारी हुँदा सकभर काज मिलाउने, नभए बिदा मिलाउने, श्रीमतीलाई घुम्न जाँदा गाडी मिलाउने, दसैँ आउँदा बजेटबाट खसी मिलाउने, बैठकमा रक्सी खाँदा कोका कोलाको बिल हालेर मिलाउने। अचम्मै रहेछ। सरकारी काममा त आगो र पानी पनि मिल्दो रहेछ। तेल र पानी पनि मिल्दा रहेछन्। बिस्तारै मेरा ज्ञान चक्षु उग्रदै गइरहेका थिए। अलि पछि गएर यो मिलाउने कुराको ठुल्ठुला कार्यक्रमहरूको पनि सुइँको पाएँ। सरकारी खेतीमा हाल्न ट्रकको ट्रक मलखाद कागजमा मात्र किनेर मिलाइदो रहेछ। अनि कागजमा किनेको मलखाद बारीभरि मिलाइयो भनेर कागजमा सयौं ज्यामीको हिसाब मिल्दो रहेछ। अनि सबै सरकारवालाहरूको भागशान्ति रकम थपक्क थपक्क मिल्दो रहेछ। यो मिलान महात्म्य बुझिसकेपछि लोकसेवा पढ्दाको तमाम कानुनी कुरा सम्झिन थाले। यो आगोसँग जिस्किरहेको कुरा त प्रष्टै थियो। यस्तो मिलान महात्म्य मबाट हुन नसक्ने हाकिम साहेबलाई बिन्ती बिसाएँ। भोलिपल्टै हाकिमको रक्तचाप बढेछ। रक्तचाप घटाउने तितो चिया पिउँदै उनी मेरो कार्यकक्षमा आए। गमदारी बने। हिजो मेरो कुराले ब्लड प्रेसर बढेको कुरा बताए। अनि बताए आफ्ना समस्या। उनको एउटा छोरो लागु औषधको दुर्व्यसनमा रहेछ। उपचार गराउन महिनामा 5,000 चाहिन्छ रे। काठमाडौँको खर्च धानी नसक्नु छ रे। नाथे 3,000 तलबमा के हुन्छ? उमेरमा उनको छोराभन्दा सानो भए पनि म सरकारले पत्याएको कर्मचारी थिएँ। त्यो पनि लेखाको, जसको लाइन अफ कमान्ड अलग्गै थियो। भ्रष्टाचारका कुरा थाहा नपाई मैले लोकसेवा पास गरेको थिइनँ। त्यसमाथि पनि राष्ट्रिय निकुञ्जमा 1-2 पल्ट घुस व्यवस्थापनको व्यवहारिकतामा परिसकेको र त्यसबाट वाक्क भएर निस्केको मान्छे म। त्यति नबुझ्ने म कहाँ थिएँ र? नम्र भएर मैले जवाफ फर्काएँ। यस्तो मिलाउने काम त म गर्न सक्दिनँ। हाकिमको चित्त दुखेर होला पित्त सिधै उम्लेर मुखमा आए जस्तो अनुहार बनाए उनले। नियुक्ति लिएको 3 महिनापछि बल्ल दामकाम, चेक, भाउचर, फाँटबारी आदिको काम हाकिमले मलाई सुम्पेका थिए। त्यसअघि त लेखाका सारा काम उनी आफै गर्थे। मिलान महात्म्यमा मेरो असहमति बुझेपछि उनी झन निराश देखिए। तपाईको लेभलबाट केही गर्नु पर्दैन। यत्रा मान्छेहरू छन्, तिनले मिलाइहाल्छन् नि सबै कागजमा। तपाईले चेक मात्र लेख्ने न हो, उनी भन्दै थिए। यस्तो राम्रो मौका पाउनु भएको छ, तपाईँ बुझ्नुहुन्न। देखादेखि झिङ्गा निलेपछि लाज शरमको केही अर्थ नरहँदो रहेछ। लाज नहुनाले डर हुँदैन, डर नहुनाको भर हुँदैन भन्थे हो रहेछ। अब मेरा सामु 2वटा विकल्प थिए। मिलान महात्म्यको विपक्षमा अटल रहने र पर्यायको बेहोर्ने। दोस्रो पानी गएतिरै माछा बगे जस्तो सजिलो बाटो रोज्ने। हरेक महिना मिलाउने कार्यक्रमले प्रमुखता पाउँथ्यो र साखेर बानी परेकाहरूको जमात थियो मेरा वरिपरि। मैले नचाहेर मिलान कार्यक्रम रोकिनेवाला थिएन, रोकिएन पनि। उता लेखा परीक्षण गराउने जिम्मा त मेरै थियो। लेखा परीक्षक महोदय कागज हेर्थे अनि लौ बिताएछ, हारपिन बजाएछ भन्दै हाँस्थे। के रहेछ यो हारपिन बजाउने भन्ने नबुझेर थुप्रै दिन म अलमल्ल परेँ। धेरै पछि थाहा भो हारपिन हार्मोनियम बजाउन 5 औँलाको प्रयोग हुँदो रहेछ। कामदारको ज्याला मिलानमा 5 औँलाका ल्याप्चे छाप हान्दा रहेछन् मिलानकर्मीहरूले। त्यसैलाई लेखा परीक्षकज्यूले हारपिन बजाएछ भन्दा रहेछन्। अनि कोही लेखा परीक्षक चाहिँ सुट सिलाइदे भन्थे, कोही ठाडै पैसा माग्थे, कोही चाहिँ यो सबै मिलाद महात्म्यको कागज फोटोकपी गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाइदियो भने तेरो र हाकिमको दुवैको जिन्दगी खत्तम भन्दै थर्काउँथे। कोही चाहिँ लौ भन यतिमा कति पाइस भन्दै फकाएर गुदी कोतल्थे। तिनका थर्काई र अपमान देखेर यो धरती चरक्क फाटे, बरु त्यही पसिदिन्थे तर तिनका केरकार सहन नपरे हुन्थ्यो भन्ने लाग्थ्यो। अब यो मिलान महात्म्यका नन्दी भृङ्गी सेनाबाट उम्कने बाटो खोज्नै पर्ने भयो। मेरी आमाको एउटा सानो तर गजबको सपना थियो। बिहानै छोरो उठेर साइकल हुर्याउँदै जागिरमा जाओस्, बेलुकी फेरि साइकल हुर्याउँदै घर आओस्, समय मिल्दा खेती किसानी गरोस्, बिहे गरोस्, घरजम गरोस्, नाति नातिनाले उनलाई घेरुन्, जागिरले जीवन सुखमय बनाओस्। सानो तर गजबको सपना। आमालाई भन्न त सक्दिनथे, तर उनका सपनाहरूको दायराबाट धेरै टाढा सोच्ने र आफूलाई राख्ने भइसकेको थिएँ म।
मिलान कार्यक्रमबाट आउने बचतले हाकिम लगायत धेरै कर्मचारीले काठमाडौँ र हेटौँडातिर घर जग्गा जोडे। म चाहिँ रहिरहेँ विशुद्ध डुकुलन्ठु। त्यति बेला काठमाडौँको धापासीतिर 5,000 रुपियाँमा 1 रोपनी जग्गा आउँथ्यो। मेरा हाकिमले त कर गरेका हुन्, मैले नै मानिन। उनले त जग्गा पनि जोडे, घर पनि ठड्याए। बरु म ल्वाटले नै उनलाई सापटी दिएर सहयोग गरेँ। जग्गा जोड्दा अनुत्पादक क्षेत्रमा लगानी हुन्छ भन्ने उग्र भूत दिमागमा बसेथ्यो मेरो। आइकम पढ्दाखेरिको अर्थशास्त्र विषयको प्रभाव हो कि कुन्नी? महिना वर्ष बित्न थाले, तर म उही डुकुलन्टु रहिरहेँ। कमाइको पैसा जति काठमाडौँ घुमेर र फिल्म हेरेरै उडाएँ। कमाउन जाने पनि समाउन नजान्दा त्यस्तै हुँदो रहेछ। एक दिन हेटौँडा कपडा उद्योगको विज्ञापन देखेपछि मेरो चेत बिउँतियो। सरकारी गोरखधन्दा छोडेर कर्पोरेटतिर लाग्ने बाटो दैवले देखाइदिए जस्तो लाग्यो। मिलान महात्मयमा असहमति भयो तापनि जागिर मेरो बाध्यता थियो, आवश्यकता थियो। त्यसलाई छोडिहाल्न सक्दिनथे। कपडा उद्योगमा दरखास्त हालेको थाहा पाएदेखि नै आमाले हिरिक्के हुने गरी मरिहत्ते गरिरहेकी थिइन्। सायद देवदेवता भाकेकी पनि थिइन्। साँच्चै समयले साथ पनि दियो। मिलान महात्मयको काउसो लागेको म हेटौँडा कपडा उद्योगको आन्तरिक लेखा परीक्षक बनेर जाँदो भएँ। आमाको सपना आधा अवधि पुरा भयो। अब सरकारी जागिरमा चाहिँ थप आम्दानीका स्रोत सुकिसकेका थिए। सरकारी भन्दा तलब त तेब्बर थियो, तर उपरी कमाई चाहिँ शून्य। थप आम्दानीले जन्माएका रहर, आवश्यकता र फुर्माइसीले थाहै नपाई म बिग्रेको रहेछु। अतिरिक्त आम्दानी बन्द भएपछि मेरा आवश्यकताले धुन्धुकारीले चाहिँ मलाई लखेट्न थाले। उत्साह र ताउरमाउरले पनि मरेको बाख्रोलाई उपियाँले छोडे चाहिँ छाड्न थाले। महिनाको अन्त्यतिर आइपुग्दा खल्तीमा सुक्को नहुने दिन आए। हुँदा खाँदाको सरकारी जागिर छोडेर आएपछि त्यस्तै हो, खुच्चिङ भन्नेहरू भेटिए। कुकुरलाई घिउ नपचेको भन्ने उखान सम्झनेहरू र इख्याउनेहरू पनि थुप्रै भए। हुँदा एक दिन त अति भयो। बर्सातको महिना थियो। आमाको खुट्टाको औँला हिलोले खाएर फतक्क भएका थिए। बाबु खोइ 50 रुपियाँले त आज मेडिकलबाट दबाई नल्याई भएन, आमाले घोडा पसार्दै भनिन्। महिनाको अन्तिम साता चलिरहेको थियो। 50 रुपियाँको त के कुरा, मरेको मान्छे साक्षात उठ्छ, लौ 100 रुपियाँ निकाल भने पनि नसक्ने अवस्था थियो। जागिरे छोराको कपडा टकटक्याएर पनि 2-4 सय त यसै झर्छन् भन्ने आमाको बुझाइ हुँदो हो। अब के गर्ने, पैसा छैन भन्न कत्ति पनि मन लागेन। यसो आमाको गोडो हेरे जस्तो गरेर भनिदिएँ, यो त नाग लागेको जस्तो छ, औषधि लायो भने झन् च्याप्छ पो भन्छन् झाँक्रीहरू। बरु म बारीको पाटो मुन्तिरको रुखको फेदमा नागदेवताको पूजा गरिदिन्छु, 1-2 दिन हेरौँ। कस्ती सोझी मेरी आमा, पत्याइन् तिनले। सायद सबै आमाहरू त्यस्तै सागर हुन्छन्। आफ्ना छोराछोरीका सयौं झुट पनि कति निर्दोषताका साथ पत्याइदिन्छन्। आमालाई त ठगियो, तर मन अचम्मले उद्वेलित भएर आयो। कता कता भक्कानो छुट्ला जस्तो भयो। अभावको मुङ्रोले बेसमारी कुटे जस्तो। रौँ रौँ लाग्यो। अभावको एउटा बिन्दुबाट घुम्दै अर्को अभावको बिन्दुमा आइपुगेछु म त थाहै नपाई। मजाले सरकारी नोकरीमै बसिरहेको भए पनि हुन्थ्यो। सन्तोष असन्तोषको अर्को कुरा, यस्तो चरम अभाव त हुन्थेन नि। दशाले घिरिएछु जस्तो पनि लाग्यो। त्यो दिनभर आङमा घाम लागेन। तुलबुली रह्यो मन, छटपटी रह्यो। आफ्नो खप्पर धारे हात लाउन जिन्दगी पुरै बाँकी थियो। उम्केको माछो 3 धार्नी, मरेकी छोरी जमदार्नी भने जस्तो छोडिसकेको अतीतलाई सम्झेर केही हुनेवाला पनि थिएन। अभाव र दुःख जीवनका सच्चा मास्टर हुन् भन्थे। सोच्दै जाँदा कता कता झिलिक्क उज्यालो फेला परे जस्तो भयो। यो जागिरले नपुग्ने भएपछि अर्को कुनै थप काम किन नगर्ने? 10-5 भन्दा अघि पछिको समय त मेरै हो नि। र म टुङ्गोमा पुगेँ। यो जागिरले मेरो आवश्यकता धानिन्न। मैले थप आम्दानीको केही काम गर्नै पर्छ। गाउँमा बसेर थप काम गर्न मैले सम्भव देखिनँ। अनि निर्णय लिएँ, अब म हेटौँडामा डेरा सर्छु गाउँबाट। हेटौँडाको मेरो डेरा अफिसबाट नजिकै थियो। 5 मिनेटको हिँडाइमा पुगिने। मेरो डेराको ठिक तल्लो तल्लामा एउटा कोठा बेवारिसे थियो। खोइ कुन्नी किन हो यत्तिकै छाडिएको। कोही भाडामा पनि बस्दैनथे। यद्यपि अरू कोठा सबै भाडामा गएका थिए। बेवारिसे कोठा छुट्टै एनेक्स निकाले जस्तो थियो।
भाडावाला सबै मेरा साथी थिए। दिनका दिन बेवारिसे कोठा हेरिरहँदा झट्ट एउटा जुक्ति फुर्यो। यो कोठामा कुखुरा पालन पो गर्न सकिन्छ कि? हठात फुरेको जुक्ति भाडावाला साथीहरूलाई सुनाए। धेरैले ओठ लेप्र्याए, केहीले नदुखेको कपाल तानेर नदुखाउने बताए। म गर्छु नि त, तिमीहरूले सहयोग गर न, म आशामुखी बने। धेरैले त्यसमा चासो लिएनन्, तर जोडिएको कोठामा कुखुरा पाल्दा दुर्गन्धको डर सबैलाई थियो। मेरा लागि परिआए दुर्गन्ध सही दिने जोखिम लिने भए तिनले। धेरैले गर्छस् भने गर भनेपछि म कसिएँ। 100 थान ब्रोइलर कुखुराका चल्ला, सोत्तर, दानापानी र भाँडाकुँडा जोड्दा 10,000 जति ऋण लाग्यो। म बिहान साँझ हरदम खोरमा देखिन थालेँ। दिउँसो खाजा खाने छुट्टीमा कुखुरालाई पहिला खाजा दिनु पर्थ्यो, अनि मात्र आफ्नो खाजा खाने पालो आउँथ्यो। 10 मिनेट दाना दिन ढिलो भयो भने कुजात ब्रोइलरका सन्तानले चुच्चाले हात, खुट्टा, जिउ जता पायो त्यतै ठुङ्थे। कहिलेकाहीँ त घाउ नै पारिदिन्थे। बसेर दाना हाल्दा आँखै ठुङ्गिदिन्थे। पूर्णिमाको जुन जस्तै मेरा ब्रोइलरका चल्ला दिनरात बढ्दै गए। 2 महिनाको दौरानमा 5वटा मरे। बाँकी रहेकाले खर्च कटाएर झन्डै 5,000 जति नाफा बोके। अर्थात् यसमा मैले सफलताको स्वाद चाखेँ। यो सफलतापछि मेरो जोस आकाशिएको थियो। बिना केही पूर्व ज्ञान नै मैले नाफा गरेँ भने अब अलिकति प्राविधिक ज्ञान पनि लिन्छु। त्यसपछि त मलाई रोक्नेको। मनमा उत्साह ठेलमठेल भएर आयो। हेटौँडाको भेटनरी अफिसमा मेरा भिनाजु पर्ने एकजना प्राणी थिए। उनीभन्दा गतिलो सल्लाहकार अरू पाउँदिन भन्ठानेर प्राविधिक ज्ञान लिन म उनको शरण परेँ। आफ्नो पहिलो खेपको सफलता पनि सुनाउन भ्याएँ। उनले बधाई पनि दिए। मेरो नाकमा तोक्चे थाप्नुपर्ने पारिदिए। प्राइभेट चल्ला लिएर त यति राम्रो गरेछौ, भिनाजुले सुझाए। सरकारीबाट चल्ला लिँदा त अझै आधा सस्तो पर्छ। ए हो र? हतार हतार मेरो मनले क्याल्कुलेटर थिचेर अतिरिक्त नाफाको हिसाब निकाल्न भ्याइहाल्यो। हो नि, भिनाजु भन्दै थिए। सरकारको काम नै जनतालाई सहयोग गर्ने हो। अबको पालि सरकारी फार्मले निकालेका चल्ला हाल। भिनाजुले सित्तैमा अमूल्य सुझाव दिए। झन्डै 20,000 रुपियाँ गोजीमा थियो। अलिकति सरसापट गरे र 500 सरकारी चल्ला हुले। भिनाजुको अर्को सल्लाह थियो ब्रोइलर होइन, लेयर्स पाल्ने। वर्षभरि अन्डा दिन्छन्, अन्त्यमा मासु पनि बिक्री भइहाल्छ। भएन त अनि आमको आम, गुलाटीको दाम। ब्रोइलरलाई भन्दा 2 महिना बढी दाना पनि थेप्नु पर्ने त हो। त्यसपछि त अन्डाको रूपमा रुपैयाँ बर्सिन थालिहाल्छ नि। त्यसपछि सुरु भयो कुखुरे सेवाको मेरो तपस्या। दाना पानी सोत्तर, औषधि त सामान्य कुरा भइगए। चल्लाले जाडो मान्या छन् कि गर्मी, बिजुली बत्तीको तातो थप्ने कि घटाउने जस्ता कुरा पनि ख्याल गरे। कुखुरा पालन एक लाभप्रद व्यवसाय किताब दोहोर्याई तेर्याई अध्ययन गरिरहन्थे। जहाँ जाँदा पनि त्यो किताब मेरो साथमा छुट्दैन थियो। खास गरी त्यसमा 500 कुखुराबाट लिन सकिने आम्दानी वर्णन गरेको च्याप्टर मेरो मनपर्दो च्याप्टर थियो, जसमा खुद नाफा हिसाब गरी निकालिएको थियो। ठ्याक्कै 60,000 रुपैयाँ। त्यो 60,000को परिकल्पना गर्यो कि कुन्नी कताबाट हो, जोस जागर आइहाल्थ्यो। दिनहरू बित्दै गए। चल्लाहरूको वृद्धि निकै कम भएको मानिरहेको थिएँ। 1-2 पल्ट भिनाजुलाई सोध्न जाँदा ब्रोइलर हुन् र हुरुहुरु बढ्ने, ती त बिस्तारै बढ्छन् भनेका थिए। म ढुक्क भएर दानापानी र सेवा सुसारमा खट्दै गएँ। 2 महिना पुरापुर पुगिसक्दा कुखुराको खोरको दृश्यमा विभत्स परिवर्तन भइसकेको थियो। झन्डै 50वटा कुखुराको विभिन्न प्रकारले अल्पायुमै आकस्मिक निधन भइसकेको थियो। भिनाजुबाट यो सामान्य मृत्युदर नै हो भनेर आश्वासन पाएको थिएँ। तर चल्लाहरू कुखुरामा परिवर्तन हुनुको साटो डाङ्ग्रे, सारौं अर्थात् रुपीमा परिवर्तन भएका थिए। ती दानापानी राम्रै खान्थे, डाङ्ग्रे जस्तै खुर्र कुदिरहन्थे। कुखुरा जस्तै कराउँथे पनि, तर तिनको आकार डाङ्ग्रे भन्दा अलिकति मात्र ठुलो भएकाले तिनले अन्डा देलान् भन्ने पत्याउन भने मलाई असाध्यै गाह्रो भइरहेको थियो। मैले आफ्नो संशय धेरैपल्ट भिनाजुलाई सुनाएको थिएँ। 3.5 महिनापछि अन्डा दिन्छ, ढुक्क बस भन्थे भिनाजु। भेटनरी पढेका डाक्टर मान्छेले भनेपछि नपत्याउनु पनि कसरी। उनै त थिए मेरा एकमात्र सहारा। कुखुरा र सारौं छुट्याउन मुस्किल छ, एकपल्ट हेरिदिनुस् न भन्दा फुर्सद छैन भन्थे। कहिल्यै मेरा कुखुरा हेरिदिने फुर्सद उनलाई भएन। 3.5 महिनापछि हरेक बिहान, दिउँसो, साँझ
अन्डा खोज्ने गर्थे मेरा आँखा। तर झन्डै 4 महिना पुग्दा समेत एउटा अन्डाको पनि दर्शन भएको थिएन। मभित्रको व्यग्रता करिब करिब विस्फोट नै हुने चरणमा पुगेको थियो। र आखिरमा त्यो दिन आयो। एक दिन बिहानै विमनले चारो दिन जाँदा पर सानो सेतो केही वस्तु चम्किरहेको देखियो। अन्डा जस्तो लाग्यो। लमक लमक अघि बढेर हेरेँ। टपक्क हातले टिपेँ। हो, अन्डा नै हो। झट्ट एक लहर खुसीले मलाई छोएर गयो। तर तुरुन्तै अर्को क्षणमा विस्मयले झ्याप्पै छोप्यो। टाउको रिङायो। बान्ता औला जस्तो भयो। त्यो अन्डा त अन्डा नै थियो। तर यति सानो थियो कि त्यो या त कुनै ढुकुरको अथवा अलि सप्रेको माउसुलीको अन्डा जस्तो देखिन्थ्यो। अब यस्तो माउसुलीको जत्रो अन्डा कता बेच्न जानु? भोलिपल्टदेखि दैनिक माउसुलीका जत्रा 10-12वटा अन्डा देखा पर्न थाले। म रन्कदै गएर भिनाजुलाई गुहारेँ। भिनाजुले हेर्न आए। निकै बेर जाँच पडताल गरेपछि उनले घोषणा गरिदिए, टेक्नोलोजी ट्रान्सफरमा कहिलेकाहीँ यस्ता समस्या आउँछन्। यो खेपका चल्ला डिफेक्टिभ परेछन्। सरकारी चल्ला सस्तोमा किनेर नाफा बढाउने मेरो सपनाले सिल्टिमुर खाइसकेको थियो। सरकारी गोरखधन्दाले एकपल्ट मलाई फेरि धोती न टोपी बनाउने लक्षण देखायो। जोरीपारीहरूको त कामै हाँस्ने हो। ती हाँस्न थालिसकेका थिए। रिसै रिसको रन्कोमा झन्डै 450 कुखुरा रूपी सारौँलाई पुग्न पुग 10,000मा कटुवामा हुर्याइदिए। 4. आए बाउको गए साउको। जे काम गर्यो उत्तानो टाङ पर्ने गरेकाले म हत्तु भएको थिएँ। तर यसको एउटा फाइदा पनि रहेछ। काम गरेपछि अरूले देख्दा रहेछन्, देखेपछि पत्याउँदा रहेछन्। त्यस्तै भयो यसपल्ट। भोजराज मेरो मिल्ने साथी थियो। सानैमा इन्डियातिर भागेर बम्बईको राज कपुर स्टुडियोमा काम गरेर फर्केको हुँ भन्थ्यो। झल्याकझुलुक कता कता हिन्दी फिल्ममा झुल्किएको छु पनि भन्थ्यो। हामी उसलाई घाट घाटको पानी पिएको, देश खाई शेष भएको भन्थ्यौँ। गीत मिठो गाउँथ्यो, हार्मोनियम राम्रै बजाउँथ्यो र गफ अति मिठो चुड्थ्यो, मुखै पारेर झिङ्गाभित्र बाहिर हुने गरी। हो, त्यही भोजराज गज्जबको व्यावसायिक प्रस्ताव लिएर मेरा सामु उभियो एक दिन। आउने निस्तो तलब, जाने सयौँ बाटा। अप्ठ्यारो परेका बेलामा जिम्मेवारीका पहाडहरू पनि कच्चकै किस्न आइपुग्छन्। बहिनीहरूको बिहे गरिदिनु पर्यो भनेर आमाको किचकिच चलेको धेरै भइसकेको थियो। भाइले स्कुल सकाएकै थिएन। घर व्यवहार आफ्नो ठाउँमा छँदै थियो। सरकारी कुखुरा पानले राम्रैसँग ढाड सेकिहाल्यो। ऋणको ब्याजमा आधाभन्दा बढी तलब बुझाउँदै थिएँ। थाहा नपाउनु वा नजान्नुले पनि कहिलेकाहीँ राम्रै हुँदो रहेछ। मेरी आमालाई हिसाबको राम्रो पत्तो थिएन। खिलप्रसादले डुबाएको पैसा, उन उद्योग, कुखुरा पालनको घाटा उनलाई पत्तै थिएन। छोरो जागिरे छ, साइकल चढेर हिँड्छ, यसैमा उनी दङ्ग थिइन्। हुन त मैले बिकम पास गरिसकेको थिएँ, तर छोरोले एसएलसी पास गरेका छ मात्र भनिराख्थिन्। त्यसभन्दा ठुलो कुरो उनलाई अरू थिएन। गज्जबकी निश्चल थिइन् मेरी आमा। सायद छोरोले टन्न कमाएर कतै सुरक्षित धन राखेको छ भन्ठान्थिन् होला। कहिलेकाहीँ सोच्थेँ यी सब अतीत भुल्न पाए गज्जब सुखी भइन्थ्यो। पहिला उद्यम रहर थियो मेरो। अब बिस्तारै कर हुन थालेको थियो। कि त केही गर्नु पर्यो, ऋणबाट उक्सिनु पर्यो, कि त डुबन्ते घैँटे हुनु पर्यो। कुखुरा पालन छोडेपछि मलाई केहीले डबडबे भन्न थालेका थिए। अर्थात् डबडबाउँदै हिँड्ने, स्थिर नहुने। काम धेरै थाल्ने, सफल केहीमा नहुने। केही त गर्नै पर्छ, तर गर्ने के भन्ने थाहा थिएन। बजेट डावाडोल भएर सम्हाल्न गाह्रो परेको थियो। तलब थाप्नै नपाई किस्ताबन्दीका ऋण तिरेर महिना टार्न फेरि पटके ऋण खोज्ने नियति बन्दै थियो हरेक महिना। सानोमा सुनेको थिएँ, हाने मर्छ, बोले टर्छ। बोले टर्छ कि टर्दैन त्यति अनुभव थिएन। तर हाने मर्छ भन्नेमा कुन्नी किन हो मेरो विश्वास गढेको थियो। हाने मर्छ अर्थात् गरे सफल भइन्छ। अनि सफल हुने सपनामा लत बस्यो। सोच्यो कि गरिहाल्नु पर्ने। गर्न पाएन कि छटपटी हुने। खोइ कुनै रोग पो थियो कि त्यो। जे काम गर्यो उत्तानो टाङ पर्ने गरेकाले म हत्तु भएको थिएँ। तर यसको एउटा फाइदा पनि रहेछ।
काम गरेपछि अरूले देख्दा रहेछन्, देखेपछि पत्याउँदा रहेछन्। त्यसै भो यसपल्ट। भोजराज मेरो मिल्ने साथी थियो। सानैमा इन्डियातिर भागेर बम्बईको राज कपुर स्टुडियोमा काम गरेर फर्किएको हुँ भन्थ्यो। झलकझुलुक कता कता हिन्दी फिल्ममा झुल्किएको छु पनि भन्थ्यो। हामी उसलाई घाट घाटको पानी पिएको, देश खाई शेष भएको भन्थ्यौं। गीत मिठो गाउँथ्यो, हार्मोनियम राम्रै बजाउँथ्यो र गफ अति मिठो चुट्थ्यो। मुखै पारेर झिङ्गा भित्र बाहिर हुने गरी। हो त्यही भोजराज गजबको व्यावसायिक प्रस्ताव लिएर मेरा सामु उभियो एक दिन। प्रस्तावको खाका यस्तो थियो। हेटौँडाबाट 1 घन्टाको सफरमा भारतको ढोका रक्सौल पुगिन्छ। त्यहाँबाट 24 घन्टामा दिल्ली वा कलकत्ता जता गए पनि पुगिन्छ। भारतमा 14 इन्चको श्याम श्वेत टिभी 1100 भारूमा आउँछ। नेपालमा 5000 भन्दा बढी पर्छ। कलकत्तामा सिलिङ पङ्खा 150 भारूमा पाइन्छ। नेपालमा 1500 पर्छ। नाफामुला त कति हो कति। हुन पनि हो, नेपालमा टेलिभिजनको प्रसार त्यति बेला उफानमा थियो। उच्च घरानियाबाट मध्यम वर्ग र निम्न वर्गतिर टेलिभिजनको लतको लहर क्रमशः सर्दो थियो। हरेक घरमा टेलिभिजन र पङ्खा आवश्यकताका वस्तु बन्दै गइरहेका थिए। म काम गर्ने उद्योगमा मात्र कर्मचारी र मजदुर गरी 1200 जना थिए। भोजराजको जुक्ति थियो किस्ताबन्दी योजना चलाउने। हुन पनि त्यस्ताका किस्ताबन्दी योजनाले नेपालै पिटेको थियो। दराजदेखि सोफासम्म, साइकलदेखि गाडीसम्म के मात्र थिएनन् किस्ताबन्दीमा। बिस्तारै बिस्तारै किस्ता तिरिने र विलासी वस्तु सम्पत्तिका रूपमा जोडिँदै जाने भएकाले आकर्षणको प्रलय नै थियो। कुराको चुरो त बुझियो, तर गोजीमा दमडी छैन। कुखुरा पालनले टाँट पल्टेको र ऋणमा पौडी खेल्दो थिएँ म। कुन बेला थाकेर डुब्ने हो पत्तो थिएन। लोप्रे कान लाएर भोजराजलाई आफ्नो हालत फट्टु रहेको बताएँ। कानको लोती नै तातिने गरी भोजराजले काने खुसी गर्यो। लगानी चम्मै मेरो, ग्राहक बनाउने मुख्य जिम्मा तेरो। आम्दानी आधा आधा। सायद 1200 मजदुर कर्मचारी भएको कपडा उद्योगमा म काम गर्ने भएकाले ती सबैलाई मैले ग्राहक बनाइहाल्छु भन्ने आश्वासनमा उसले यस्तो दामी प्रस्ताव गरेको हुनुपर्छ। बाँदरलाई लिस्न लगाएपछि के गर्छ? ठिक त्यस्तै भइगयो मेरो हालत। चमडी जाए दमडी नजाए भइरहेका बेला सित्तैमा व्यावसायिक साझेदार बनाउँछु भन्दै थियो भोजराज। वाह भोजे, तेरो जय होस्। डुब्न लागेकालाई तृण सहारा भन्छन्। यहाँ त सार सौदा भोजे मेरो सहारा बनाएर पठाइदिएका थिए प्रभुले। मनले फेरि एकपल्ट भन्यो, हाने मर्छ, बोले टर्छ। ठोक भैरे ठोक। अनि मसक्क आँटे। आखिर आए बाउको गए साउको न थियो यो प्रस्ताव। किस्ताबन्दीको प्रस्ताव र पर्चा गजबको भाषा मिलाएर छपाइयो। फर्मसम दर्ता गर्ने लेठो नगर्ने निदो भयो। रक्सौलसम्म सामान ल्याउने अनि क्यारियर भन्सार छलेर ल्याउने खेतालाबाट सामान हेटौँडासम्म ल्याउने। आफैले छकाएर ल्याउन सकेदेखि नाफा अझ बढ्ने। बिस्तारै ग्राहक बन्न थाले। 50 जना बने नाफामा गइने। ग्राहक त झन्डै 300 नागे। भोजराजले लगानी मजैले गर्यो। पहिलो किस्ता, दोस्रो किस्ता ग्राहकले तिर्दै गएको रकमले झन राहत भयो। पहिलो खेपको सामान आफैले ल्यायो दिल्लीबाट। 10 वटा टेलिभिजन, 20 वटा पङ्खा। वीरगञ्ज भन्सार क्यारियरले कटाइदियो। अम्लेखगञ्जमा राजस्व जाँचकी अड्डा थियो। ट्रकका हुडमा थिए पहिलो खेपका सामान। ट्रकको सिटमा भोजराज र म। ऊ पनि चिन्तित देखिएको थियो। राजस्वले समात्यो भने के भन्ने, के गर्ने। तर उसले तयारी त पुरापुर गरेको थियो। 1000को नोट पट्याएर हातमा राखिरहने अनि हात मिलाए जस्तो गरेर पैसा जाँचकीको हातमा सारिदिने। प्रतिवाद गर्यो भने हजुरलाई हजारौं हजार नमस्कार छ भन्ने रे। अर्थात् हामी नियमित कारोबारी हौं, फेरि पनि हजारौं टक्र्याउने छौं भनेको रे। अम्लेखगञ्ज नजिकिँदै जाँदा आफ्नो मुटुको धड्कन म आफैले सुन्न थाले। पसिना छुटेर आफ्नो पसिनाले आफैलाई बगाउला जस्तो भयो। यो नकाम गरिएछ भन्ने लाग्यो। यो अवैधानिक काम हो भनेर नबुझ्ने म थिइनँ। अम्लेखगञ्जको राजस्व ढड्डामा ट्रक ग्याच्च रोकियो। ट्रक रोकिन साथ जाँचकी फटाफट ट्रकको हुडमा उक्लियो।
यता आफ्नो भने सासै तलको तल माथिको माथि अड्केको जस्तो भयो। भोजराज जाँचकीलाई हजारौं हजार नमस्कार गर्न ट्रकको होडतिर उक्लियो। एकैछिनमा दुवैको दन्त बजान पो सुनियो। जाँचकीले भोजराजको हजारौं हजार नमस्कारलाई मजैले तिरस्कार गरिदिएछ। पहिलो गाँसमा नै ढुङ्गा लागे जस्तो। हाम्रो सामान सबै ओह्रालिए। ती जफत भए भन्ने हामीलाई सुनाइयो। हात लागि शून्य गराएर हामी मात्र हेटौँडा ओर्लियौँ। रातभर सल्लाह भयो। यति चाँडो हार खाने कुरो थिएन। भोजराज त झन् मूल लगानीकर्ता नै थियो। उसले कता कताबाट एउटा जण्ड दादाको सहारा लियो। भोलिपल्ट दादा र हामी अम्लेखगञ्जको जाँचेके अड्डामा पुग्यौँ। दादा त साह्रै हरिप रहेछ। कहिले हाकिमलाई आमा चकारी गाली गर्ने त कहिले मन्त्रीलाई फोन गराउँछु भन्ने, कहिले यस्ता हाकिमहरूलाई त महिनावारी दिएर पाल्याछु भन्ने। के मात्र भनेन त्यसले, के मात्र गरेन त्यसले। आखिरमा हाकिमले इज्जतका साथ सामान छोडिदियो। हेटौँडा सामान ओर्लने बित्तिकै दादाले भोजेसँग खनखनी बुझ्यो 4,000। आए बाउको गए साउको भए पनि यो काम साह्रै टेन्सन लाग्यो मलाई। अबदेखि सामान खेप्न जान्न भनिदिएँ। म नगएपछि भोजराज एक्लैको पनि हुती चलेन। त्यसपछि क्यारियरबाट सामान ल्याउँदा ठ्याक्क डेढी पर्न थाल्यो लागत। लौ भर्सेलो परोस्। खासै नाफा नहुने भयो। व्यापारको 2 महिना नबित्दै कोही भोजराजको त कोही मेरा साखुले पल्टिन थाले। सबैलाई अग्रिम सामान चाहिएको थियो, किस्ता पछि तिर्ने गरी। फेरि महिनाको एकपल्ट चिट्ठा खोल्ने चलन पनि थियो। चिट्ठा परे बाँकी किस्ता तिर्नै पर्दैन थियो। अग्रिम सामान माग्नेको चाप बढ्यो। कोही भोजराजको मामाको छोराको बहिनीको मिति निरे, कोही मेरी आमाकी भतिजीको मामा पर्ने रे। सबैजना चिनेकै साथीभाइ र नातागोता। एउटालाई दिएपछि अर्कोले पनि माग तेर्स्याउँथे। किस्ताको सामानको सबैभन्दा जरुरत उसैलाई छ जस्तै गरेर कहानी पनि सुनाउने। भ्याए जति अग्रिम सामान दिँदै गइयो सबैलाई। आधा जतिलाई अग्रिम सामान दिएपछि सामान पाएकाहरूले किस्ता तिर्न छाडे। कतिले अत्तो थाप्न थाले। सामानको क्वालिटी भएन, हलाना र फलाना। सामान लाँदा क्वालिटी हुने, पैसा तिर्न क्वालिटी नहुने, मुलङखरेहरू। कतिले त बाटो फेरे, कोही बोल्नै छाडे। सामान पाउनेहरू थन्किए, नपाउनेहरू सन्किए। भोजराज अचेल दोकानमा बस्नै छाडेको थियो। ग्राहकहरू धेरै मेरा अफिसका थिए। हुँदा ती अफिसमै डेलिगेसन आउने भए। कि सामान चाहियो कि पैसा चाहियो भन्न थाले। किस्ता पुरा भएकै छैन, सबैलाई अग्रिम सामान घरखेत बेचेर दिनु। 20औंको सङ्ख्यामा किचकिच गर्न आउने भिडले तर्कशास्त्र जान्दैनथ्यो। फलानालाई दिन हुने, मलाई दिन नहुने भन्ने मुडेबल मात्र जान्दथ्यो। अब यस्तो स्थिति धेरै दिन चल्दैन भन्ने मेरो 6औं इन्द्रियले बताइरहेको थियो। अब या त मैले कुटाइ खान्छु या केही अनर्थ हुन्छ भन्ने लाग्यो। भोजराजको अनुहार नदेखेको धेरै दिन भइसकेको थियो। गएँ घरमै भेट्न। मैले एउटा गत्तिलो योजना बनाएको छु भन्यो। के योजना हो भन्दा मरी काटे भनेन, भोलि भन्छु भनेर टार्यो। होला त नि भन्ठाने। बिना पैसाको साझेदारबाट सुरु गरेको व्यापार हरेक महिना तलबबाट तिर्दा तिर्दा म पो भोजराजभन्दा बढीको लगानीकर्ता बनिसकेको थिएँ। भोलिपल्ट बिहान अचम्मको हल्ला सुनियो। भोजराज त रातारात कुम्लो कुटुरो पोको पारेर आफ्नै साइलो दाइलाई घर बेची टाप ठोकेछ। थुक्क मुर्दार, त्यसको गज्जबको योजना त यस्तो पो रहेछ। अब के गर्नु, कता खोज्न जानु त्यो असत्तीलाई। भोजराज भागेपछि म पनि भाग्छ भन्ने हल्ला चल्यो। मलाई डेरामै घेरेर पैसा असुल्ने हल्ला सुनियो। एक मनले भन्थ्यो जे पर्ला सो टर्ला। अर्को मनमा राम धुलाई खाइने भो भन्ने डर भयो। कर्रा खोलाको छेउमा दुःखजिलो गरेर 6,000मा 1 कट्ठा जमिन किनेको 4 वर्ष पुगेथ्यो। एउटा साथीले 40,000 दिन्छु भनेर जिस्क्याएको जिस्क्याए थियो। अब बिना सित्ती राम धुलाई खानुभन्दा त्यो जग्गा बेचेर सबैको पैसा तिरिदिने सोच आयो। साथीलाई बेच्छु भने। हिजोसम्म 40,000 दिन तयार भएको साथी आज त 35,000 मात्र दिन्छु पो भन्छ। हलो अड्काउने गोरु पड्काउने भन्या यही होला। 35,000मा ऋणधन थपथाप पारेर म बल्ल सबैको पैसा फिर्ता गरी चोखिएँ। धेरै थरी सुनियो बजारमा।
ऊ बिजनेस गर्ने भएको थियो खुच्चिङ। अब त्यो बहुलाउँछ। लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ 3 बल्ड्याङ। काग बाटो भयो भने फोहोर खान्छ। हिँड्न नजान्दो दौडिदो। नपाउनेले के पायो लट्टीपट्टी उडायो। के जातिले खायो रायोको साग, कसरी त भन्दा कोक्र्याक कोक्र्याक। ठुली चरी थला परी, सानी चरी उद्वेगले मरी। आदि इत्यादि। गाँठे कति धेरै उखान टुक्का बनेका रहेछन् मेरा लागि। नेपाली भाषा धनी भएको त मैलाई खिल्ली उडाउन र घोचपेच गर्न पो रहेछ कि क्या हो।